नेपालमा पछिल्लो 24 घण्टामा 1,539 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,494 नमुना परीक्षण गर्दा यति धेरै संख्यामा संक्रमण पुष्टि भएको हो। यो एकै दिनमा भेटिएको अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमण हो। यो सँगै नेपालमा कुल संक्रमितहरूको संख्या 58,327 पुगेको छ। संक्रमितहरू मध्ये 379 जनाको मृत्यु भएको छ भने 41,706 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1,068 जना निको भएर डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बुधबार आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 10,494 जनाको पीसीआर परीक्षण गरिएको र 8 जनाको मृत्यु भएको जानकारी दिएका छन्। प्रवक्ता गौतमले हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 7,820 जना रहेको र सक्रिय संक्रमितको संख्या 16,242 जना रहेको जानकारी दिएका छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 16,242, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,541, त्यसमध्ये प्रदेश एकमा 416, प्रदेश दुईमा 946, बागमती प्रदेशमा 4,595, गण्डकी प्रदेशमा 801, प्रदेश पाँचमा 1,272, कर्णाली प्रदेशमा 262, सुदूरपश्चिम प्रदेशमा 249 जना गरी हुनुहुन्छ र होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश एकमा 1,139, प्रदेश दुईमा 1,301, बागमती प्रदेशमा 3,900, गण्डकी प्रदेशमा 182, प्रदेश पाँचमा 742, कर्णाली प्रदेशमा 123, सुदूरपश्चिम प्रदेशमा 314 जना गरी जम्मा 7,701 जना हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 10,494 भएको छ र यो गरी जम्मा 872,274 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितहरूको संख्या 1,539 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,820 रहेको छ। प्रदेशअनुसार प्रदेश एकमा 998, प्रदेश दुईमा 449, बागमती प्रदेशमा 511, गण्डकी प्रदेशमा 561, प्रदेश पाँचमा 1,939, कर्णाली प्रदेशमा 755 र सुदूरपश्चिम प्रदेशमा 2,607 जना हुनुहुन्छ। कोभिड 19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको संख्या जम्मा 1,068 छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 41,706। प्रदेशअनुसार प्रदेश एकमा 3,557, प्रदेश दुईमा 11,357, बागमती प्रदेशमा 8,864, गण्डकी प्रदेशमा 2,411, प्रदेश पाँचमा 6,764, कर्णाली प्रदेशमा 2,590 र सुदूरपश्चिम प्रदेशमा 6,063 जना हुनुहुन्छ। कोभिड 19 संक्रमण मुक्त हुने दर 71.5% छ। संक्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अवरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 1,114 कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत संक्रमितहरूको संख्या प्रदेशअनुसार प्रदेश एकमा 4 जना, प्रदेश दुईमा 9 जना, बागमती प्रदेशमा 123 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश पाँचमा 22 जना, कर्णाली प्रदेशमा 9 जना गरी जम्मा 173 हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेशअनुसार बागमती प्रदेशमा 25 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 26 जना हुनुहुन्छ। 500 जनाभन्दा बढी सक्रिय संक्रमित रहेको जिल्लाहरूमा मोरङ, सिराहा, सुनसरी, मकवानपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् भने शून्य संक्रमित भएका जिल्लाहरू
सोलुखुम्बु मुस्ताङ म्याग्दी डोल्पा हुम्ला र मुगु रहेका छन्।